क्लिन नेपाल, नेपाली आवाज। अब दिनेछौ समसामयिक विषयमा जानकारी र गर्नेछौ बहस। नमस्कार सम्पूर्णमा, तपाईँ हेर्दै हुनुहुन्छ क्लिन नेपाल र आज हामी क्लिन नेपालमा नेपाल र भारत छिमेकी राष्ट्र भारतको पासपोर्टको बारेमा मूल्याङ्कन गर्नेछौँ र त्यसको बारेमा जानकारी दिनेछौँ। साथै विश्वको 10 शक्तिशाली राष्ट्रको पासपोर्टहरूको अवस्था के कस्तो रहेको छ, कुन कुन देशहरू टप 10 पर्छन् त्यसको बारेमा पनि जानकारी गराउनेछौँ। सर्वप्रथम हामी नेपाल र भारतको पासपोर्टको मूल्याङ्कन गर्न गइरहेका छौँ र तपाईँ देख्न सक्नुहुन्छ यहाँ मैले पासपोर्ट इन्डेक्स निकालेको छु र पासपोर्ट इन्डेक्समा सबभन्दा अगाडि तपाईँलाई म भारतको पासपोर्टको बारेमा चाहिँ जानकारी गराउन चाहन्छु। यहाँ थुप्रै पासपोर्टहरू तपाईँहरू देख्नु, भारतको पासपोर्टको बारेमा जानकारी दिन गइरहेको छु तपाईँहरूलाई र यहाँ रहेको छ पासपोर्ट अफ इन्डिया भनेर र भारतको पासपोर्टको भिजा फ्री स्कोर भनेको 64 रहेको छ, 64। यो भिजा फ्री स्कोर भनेको चाहिँ भिजा बिना भारतको पासपोर्ट लिएर भारतीय नागरिकहरू भारतको पासपोर्ट लिएर 64 देशमा चाहिँ भिजिट गर्न सक्छन् विदाउट भिजा र ग्लोबल ऱ्याङ्किङमा चाहिँ भारत विश्वको जति पनि देशहरूको पासपोर्ट छ त्यसको ग्लोबल ऱ्याङ्किङमा चाहिँ भारत 65 स्थानमा छ र यसको साथै इन्डिभिजुअल ऱ्याङ्किङमा चाहिँ भारतको ऱ्याङ्किङ भनेको 140 पासपोर्ट कति शक्तिशाली छ र ग्लोबल ऱ्याङ्किङ, इन्डिभिजुअल ऱ्याङ्किङ र भिजा फ्री स्कोर कति रहेको छ त यहाँ रहेको छ नेपालको पासपोर्ट, पासपोर्ट अफ नेपाल राजधानी नेपाल भनेर छ र हाम्रो नेपालको पासपोर्ट लिएर हामी नेपालीहरू 48 देशमा विदाउट भिजा जान सक्छौँ। यो चाहिँ हाम्रो भिजा फिसको रहेको छ भने 79 ग्लोबल ऱ्याङ्किङ भएको छ र इन्डिभिजुअल ऱ्याङ्किङ चाहिँ 181 रहेको छ। योभन्दा अगाडि हाम्रो छिमेकी राष्ट्र भारतको भिजा फ्री स्कोर चाहिँ 64 रहेको छ। नेपालको भन्दा 16 देशमा भ्रमण गर्न सक्छन्, जान सक्छन्, धेरै जान सक्छन् र त्यसै गरी भारतको ग्लोबल ऱ्याङ्किङ 65 थियो भने नेपालको चाहिँ 79 छ, लगभग हाम्रो माथि छ र इन्डिभिजुअल ऱ्याङ्कमा पनि भारत 140 थियो र हाम्रो नेपालको चाहिँ 181 छ। यो त भयो पासपोर्ट, नेपाल र भारतको पासपोर्टको बारेमा जानकारी र अब जानकारी लिउँ विश्वको 10 शक्तिशाली राष्ट्रहरूको पासपोर्टको बारेमा। नमस्ते सम्पूर्णमा, क्लिन नेपालमा आज हामी विश्वको शक्तिशाली 10 देशको पासपोर्ट र हाम्रो छिमेकी राष्ट्र भारत र नेपालको पासपोर्टको ऱ्याङ्किङको बारेमा चाहिँ जानकारी दिनेछौँ। सबैभन्दा अगाडि नेपाल र भारतको पासपोर्टको ऱ्याङ्किङको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु म। सबैभन्दा अगाडि हामी गुगलमा सर्च गरेर नेपालको पासपोर्ट ऱ्याङ्किङ कुन अवस्थामा छ त्यसको बारेमा जानकारी गराउन चाहन्छु। सबैभन्दा अगाडि इन्डियाको पासपोर्टको ऱ्याङ्किङको बारेमा जानकारी लिउँ। इन्डियाको पासपोर्ट ऱ्याङ्किङ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ थुप्रै पासपोर्टहरू रहेका छन् र त्यसमध्ये पनि भारतको पासपोर्ट यहाँ पासपोर्ट अफ इन्डिया भनेर आएको छ, भारत गणराज्य रिपब्लिक अफ इन्डिया। यसमा पनि हाम्रो भारत छिमेकी राष्ट्र भारतको 64 भिजा फ्री स्कोर रहेको छ भने ग्लोबल ऱ्याङ्क 65 र इन्डिभिजुअल ऱ्याङ्क चाहिँ 140 रहेको छ। अब हेरौँ हाम्रो नेपालको पासपोर्ट ऱ्याङ्किङ कुन अवस्थामा रहेको छ त। त्यसै गरी अब यहाँ रहेको छ हाम्रो नेपालको राजधानी, पासपोर्ट अफ नेपाल, राजधानी नेपाल भनेको छ पासपोर्ट नेपाल। हाम्रो पासपोर्ट नेपाली पासपोर्टको भिजा फ्री स्कोर भनेको चाहिँ 48 रहेको छ, साथै ग्लोबल ऱ्याङ्किङ 79 ग्लोबल ऱ्याङ्किङमा पर्छ हाम्रो नेपालको पासपोर्ट, साथै इन्डिभिजुअल ऱ्याङ्किङमा चाहिँ 181 छ। भारतको भिजा फ्री स्कोर भनेको 64 थियो र ग्लोबल ऱ्याङ्किङ चाहिँ 65 थियो भने हाम्रो इन्डिभिजुअल ऱ्याङ्किङ चाहिँ 181 छ भने भारतको चाहिँ 160 रहेको छ। यो त भयो नेपाल र भारतको पासपोर्ट।